साथै प्रेसलाई फेरि एकपल्ट वेलकम। र अहिले सिक्किममा राजनीति माहौल चाहिँ यो प्रकारले वर्णन गर्न चाहन्छु क्या। सिक्किमको जरा खनेर चाहिँ नि बाहिर ओखतीको नाम गरेर बाँड्दैछ। म एकपल्ट फेरि रिपिट गर्न चाहन्छु। अहिलेको वर्तमान राजनीतिक स्थिति सिक्किमको जरालाई उखालेर बाहिर यो चाहिँ ओखती हो भनेर बाँडिँदैछ। यो माहौल बनेको छ आज सिक्किममा र जियो पोलिटिक्समा पनि यो कुरा निक्लेर आएको छ। भन्दै सिक्किमको स्पेशल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने यो राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ आज। र इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड एसडिएफ पार्टीले सिक्किम दार्जिलिङ मर्जरलाई कन्डेम गर्न चाहन्छ। वी कन्डेम इन द स्ट्रङ्गेस्ट पोसिबल वर्ड। हामी विरोध गर्छौँ सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई, हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। र हालैमा सामाजिक सञ्जाल अनि क्षेत्र स्तरमा यो कुराले धेरै सनसनी छ। सिक्किम बाहेक सायद नर्थ बेङ्गालदेखि लिएर आज दिल्लीसम्म पनि यो कुरा घुमिरहेको छ है। कुरा गहिरो छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले बयानबाजी कन्टिन्यू दिइरहेको छ। यो बारेमा जुम सेसनहरू भइरहेको छ, हामी सुन्दैछौँ। क्षेत्रको बुद्धिजीवीहरू बोल्दैछन्, आफ्नो आफ्नो पक्ष राख्दैछन्। र एसडिएफ पार्टीको स्ट्यान्ड के छ त भन्ने कुरालाई लिएर आज यो प्रेस कन्फरेन्स डाकेको हुँ। र पहिला त हामी यसलाई कन्डेम विथ द स्ट्रङ्गेस्ट पोसिबल वर्ड वी कन्डेम दिस। अनि यो चिजलाई चिरफार गर्नुभन्दा अगाडि इतिहासमा एउटा सानो गोता लाउनै पर्छ। इतिहासलाई एकपल्ट हामीले रिफ्रेस गर्नै पर्छ है। म हल्का फुल्का पाराले गर्न चाहन्छु, म साह्रै गहिरो जान चाहदिनँ। भारत स्वतन्त्र भयो 1947 सालमा है। र त्यति बेलासम्म सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो र हामी पनि अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र भयो। चाहेको भए सिक्किम आज भुटान जस्तो हुन सक्थ्यो, नेपाल जस्तो हुन सक्थ्यो, हामी इन्डिपेन्डेन्ट कन्ट्री भएर हामी बस्न सक्थ्यौँ। तर देशको हितलाई त्यति नै बेला हामी देशको अभिन्न अङ्ग नभइकन पनि देशको हितलाई हेरेर 1948 मा सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही भएको छ। आई रिपिट वान्स अगेन, सिक्किमले भारत देशको, आज म यो भित्र अलिअलि कुरा राख्न सक्छु कारण टाइम लाग्छ र ठिक टुप्पा म केही तपाईँलाई बुझाउने कोसिस गर्छु। भारतसँग 1948 मा स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही गर्यो। द्याट मिन्स जुन ब्रिटिससँग सिक्किमको स्टेटस थियो त्यो नै बरकरार रह्यो। र त्यसकै फलोअप लिएर 1950 मा चाहिँ इन्डो सिक्किम ट्रिटी साइन भएको छ बिट्विन गभर्मेन्ट अफ इन्डिया एन्ड द महाराजा अफ सिक्किम। र इन्डो सिक्किम ट्रिटीलाई के छ भने त्यस ताकमा चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। जियो पोलिटिकली इन्डिया एकदम अनस्टेबल थियो। अनि इन्डियाले आफ्नो ट्रुप नथुला बोर्डरमा चाहियो माथि चाइनासँग लाइन अफ एक्चुअल कन्ट्रोलमा पुर्याउनु अति अनिवार्य थियो। द डिफेन्स पोइन्ट अफ भ्यू इन्डिया वाज अन्डर ट्रिमेन्डस प्रेसर। र त्यो एउटा अङ्ग हो जसले चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ 1950 मा। त्यसमा एउटा मूल कुरा के छ भने इन्डियन आर्मी, इन्डियन डिफेन्स फोर्स चाहिँ सिक्किममा स्थापना गर्नु पाउने र हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोल 232 किलोमिटरसँग छ चाइना। त्यहाँ इन्डियाले आफ्नो सेक्युरिटीलाई आफ्नो फोर्स खडा गर्नु पाउने भन्ने एउटा सम्झौता यो छ। अहिले म यसको बारेमा अलिक भित्र म जान्न चाहन्छु है। र इन्डिया गभर्मेन्टलाई हामीले सिक्किमको राजा, त्यति बेला महाराजा हुनुहुन्थ्यो, महाराजाले अभिन्न अङ्ग नभए पनि आफ्नो छाती थापेको छ। सिक्किमले छाती थापेको छ। र यो राज्य सानो छ तर त्यसै जन्मेको छैन। र त्यसको बादमा 1973 मा 8 मे ट्रिपार्टाइट एग्रिमेन्ट भयो। तपाईँलाई थाहा छ सिक्किमले पनि अब आफ्नो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक फ्युचर अपनाउने भनेर वान म्यान वान भोटको एउटा फर्मुला लिएर सिक्किमले पनि अब डेमोक्रेटिक फ्युचर, प्रजातान्त्रिक भविष्यलाई अपनाउने भनेर अगाडि गएको छ। अनि तुरुन्तै 1974 मा भायड द रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्टको मुताबिक सिक्किममा पहिलो बार इलेक्सन भयो अप्रिल 1974 मा। द फर्स्ट एसेम्ब्ली अफ सिक्किम वाज कन्स्टिट्युटेड इन अप्रिल 1974। त्यही एसेम्ब्लीले चाहिँ
द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 पास गर्यो। अन्त त्यो गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 अहिले म राख्न चाहन्छु। त्यो चाहिँ प्री मर्जरको सबसेभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टको आधारमा चाहिँ सिक्किम बिकेम एसोसिएट स्टेट अफ इन्डिया। हामी एसोसिएट स्टेट भयो। त्यसको तुरन्तै बादमा 16 मेमा हामी फुल फ्लेजेड 22nd स्टेट अफ द युनियन अफ इन्डिया भएर आएको छ। अनि यो सिलसिलामा म दुईटै मात्रै कागज लिएर आएको छु है। सिक्किमको कति सिन्सियरिटी, सिक्किमको कस्तो एउटा इन्टिग्रिटी। यो रेजोल्युसन छ, यो चाहिँ रेजोल्युसन हो, रेजोल्युसन डेटेड 10 अप्रिल 1975 पास्ड एट द सिक्किम एसेम्ब्ली है। यो 2 पन्नाको मात्रै छ, हेर्नुहोस्। यो रेजोल्युसन सुन्नु भएको थियो होला तपाईँहरूले, पढ्नु भएको थियो, सुन्नु भएको थियो। यही रेजोल्युसन हो। यहाँ जम्मा 336 वटा शब्द मात्रै छ। इट इज 2 पेज एन्ड इट जस्ट ह्याज 336 लेटर्स वर्ड्स। ओके, एउटा देश अर्को देशमा विलय गर्दा 2 पेजमा एउटा रेजोल्युसन गरेर हामी भारतको अभिन्न अङ्ग भएको छौँ। हामीले 333 वर्ष चलेको हाम्रो राज शासनलाई समाप्त गरेर केवल 336 वटा शब्दमा लेखेर हामी देशको अभिन्न अङ्ग भएर गएका छौँ। कति क्लिन थियो सिक्किमको सोचाइ, कति सफा थियो। हाम्रो इन्टिग्रिटीमा दाग कहिले पनि आउँदैन त्यही कारणले गर्दा। यो छाप छ इतिहासमा, यो छाप छ इतिहासमा। अनि ठुलो कुरा आज चर्चा परिचर्चा 371 F भन्ने छ है। तपाईँलाई आजको जियो पोलिटिक्स भन्नु चाहन्छु म। सिक्किम दाजुले भने जस्तो सिक्किम मात्र भित्र मात्र सीमित रहेन। जियो पोलिटिक्समा तपाईँले सुन्नु भएको छ 371 F भनेर होइन। वाट इज 371 F? यस, हामीले यो रेजोल्युसन पास गर्यो एसेम्ब्लीले। त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाले द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 16 मे 1975 है, यो पारित भएको छ। यसले के भन्छ? एन एक्ट फर्दर टु एमेन्ड द कन्स्टिट्युसन अफ इन्डिया, amendment of first schedule in the first schedule to the constitution under the heading 1 the states after entry 21 the following entry shall be inserted, namely 22 Sikkim, हामी 22 राज्य हो सिक्किम, the territories which immediately before the commencement of the constitution 36th amendment act 1975 were comprised in Sikkim। यसले चाहिँ सायद गोर्खा राष्ट्रिय कांग्रेसले पनि बुझ्छ होला है सिक्किमलाई भारत सरकारले के दिएको छ भन्दा। द टेरिटरिज, आई विल रिपिट वान्स अगेन, आज यो धेरैपल्ट यो रिपिट हुनेवाला छ। द टेरिटरिज भन्दैछ, द टेरिटरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 वर कम्प्राइज इन सिक्किम भन्दैछ। र दिस सेज इट अल। यसले के बताउँछ भने जुन जुन भूगोल भाग त्यो यो 36 एमेन्डमेन्ट एक्ट हुनुको समयमा त्यो चाहिँ सिक्किम भनेर घोषित भएको छ। गभर्मेन्ट अफ इन्डियाले एमेन्डमेन्ट ल्याएर, संविधानमा एमेन्डमेन्ट ल्याएर 371 F दिएको छ हामीलाई है। तर यसको अहिले भित्र चर्चा परिचर्चा हुन्छ। अनि यसको भित्र एम्स एन्ड अब्जेक्टिभ्स हुन्छ क्या हरेक एउटा कानुन बनाउँदा है। थुप्रै छ, म एउटै कुरा पढ्न चाहन्छु जुन चाहिँ आजको दिनमा रेलेभेन्ट छ। सुनिदिनु होला। आर्टिकल 371 F objects and reasons। Accordingly, it is proposed to include Sikkim as a full-fledged state in the first schedule to the constitution and to allot to Sikkim 1 seat in the Council of State and 1 seat in the House of the People. It is also proposed to insert a new article containing the provisions considered necessary to meet the special circumstances and needs of Sikkim. सिक्किम एउटा स्पेशल स्टेटस पाएको चाहिँ यो कारणले हो। मान्छेले भन्छ, आज भन्दैछ होइन, सिक्किमलाई पाल्नु साह्रो पर्यो, सिक्किमको खर्च ठेल्नु साह्रो पर्यो, सिक्किमलाई अब यो भाएबल छैन वगैरा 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 कुरा आउँदैछ है। र यो कुरा मैले राखेँ। अनि अब खास एपी सेन्टरमा हो। लेट अस कम टु द एपी सेन्टर अफ द प्रेस कन्फरेन्स है। र गोर्खा राष्ट्रिय कांग्रेसले आज एउटा ताण्डव मचाइरहेको छ क्या। उहाँले भन्दैछ दार्जिलिङ सिक्किमको भन्दैछ पोलिटिकल इस्युज रेज गर्नु पाए है। र उहाँले भन्दैछ यसको बारेमा कुरा निकालेको छ। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 सुन्नु भएको होला आज सोसल मिडियादेखि लिएर पेपरमा यो एकदम चर्चित छ। र म डिड अफ ग्रान्टको एउटा सिनप्सिस पढ्न चाहन्छु। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 The Governor General, having expressed his desire for possession of the hills of Darjeeling on account of his cool climate, for the purpose of enabling the servants of his government suffering from sickness to avail themselves of its advantages, the Sikkim Puti Raja
out of friendship for the said Governor General hereby present Darjeeling to the East India Company, that is all the land south of the Rangit River, east of Balason, Kahil and Little Rangit, and west of Rongno and Mahanandi River भनेर चाहिँ यो चाहिँ deed of grant of Darjeeling को एउटा सिनोप्सिस हो है। अनि आज यस प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किमे जनताको तर्फबाट एउटा कुरा क्लियर गर्न चाहन्छु। दार्जिलिङ चाहिँ सिक्किमबाट ट्रान्सफर भएको 1985 मा। मेक इट अ हेडलाइन्स टुमरो, हेडलाइन्स आओस्। सिक्किमले दार्जिलिङको ओनरशिप गुमाएको चाहिँ 1985 मा हो। सिक्किम doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. मालिकाना हक सिक्किमले, मालिकाना हक हामीले ईस्ट इन्डिया कम्पनीलाई दिइसकेको 1835 मा हो। एब्सोल्युटली क्लियर होस् यो। एसडीएफ पार्टी स्ट्यान्ड्स विथ दिस स्टेटमेन्ट। एसडीएफ पार्टीले यो वक्तव्य राख्न चाहन्छ आज जियो पोलिटिक्समा। हामीले राखेको छौँ र यसको कारण म भन्दै जान्छु। यो जस्ट एउटा स्टेटमेन्ट हैन, यसको म रिजन दिन चाहन्छु है। र मालिकाना हक सिक्किमको राजाले 1835 मा ईस्ट इन्डिया कम्पनीलाई दिएको, द्याट इज ब्रिटिस साम्राज्यलाई दिएको। ब्रिटिस साम्राज्यले देश छोडेर जाँदाखेरि भारत सरकारलाई दिएको। भारत सरकारको बादमा स्टेट बनिँदाखेरि वेस्ट बेङ्गल सरकारले पाएको। अहिले दार्जिलिङको जनता मालिक हुनुहुन्छ तपाईहरु इन्डिपेन्डेन्ट मालिक हुनुहुन्छ, इन्डिपेन्डेन्ट विदाउट एनी रिजन। सिक्किमसँग तपाईहरुले कुनै एउटा करका बिना तपाईहरु दार्जिलिङको मालिक हुनुहुन्छ। हामीले यो ल्यान्डको मालिकाना हक 1835 मा नै तपाईहरु हात सुम्पिदिएको छ र दिस इज द स्ट्यान्ड अफ एसडीएफ पार्टी है। अनि अब यसलाई कुरा राखौं। धेरै पन्थीहरु छ जहाँ सायद होइन पनि भन्दै होला, ठिकै हो, तपाईहरुले आफ्नो आफ्नो कुरा राख्नु पायो। र आज म जे कुरा राख्न चाहन्छु, इतिहासमा लेखेको कुरा राख्न चाहन्छु, इतिहासमा छापेको कुरा राख्न चाहन्छु। न एसडीएफ पार्टीले बनाएको, न यो गोर्खा राष्ट्रिय कांग्रेसले बनाएको कुरा हो, यो इतिहासमा छापेको कुरा हो। र यसमा तपाई वाकिफ हुनुहुन्छ, यो किताब पढ्नु भएको होला धेरै, ग्याजेटेड अफ सिक्किम, एचएस हिस्लेले लेखेको छ। यो चाहिँ एउटा अथेन्टिक डकुमेन्ट हो। सिक्किमलाई लिएर चाहिँ सिक्किमको रेकर्डहरु यसमा सबसे भन्दा अथेन्टिक रेकर्ड चाहिँ यसमा पाइन्छ। अनि ग्याजेटेड अफ यो सिक्किमले के भन्छ भने, सिक्किम द जियोग्राफिकल पोजिसन एन्ड डिस्क्रिप्सन, द्याट यसले एउटा डिस्क्रिप्सन दिएको छ एङ्ग्लो चाइनिज कन्भेन्सन अफ 1890। सुन्नु भएको होला यो वाद विवाद, दार्जिलिङको मान्छेहरूले पनि यसको बारेमा कता कता सुन्नु भएको थियो। डोकलम इस्युमा आएको थियो यो 2017 मा डोकलम इस्यु, जब इन्डिया र चाइना फेस अफ भयो बोर्डरमा, यी माथि सिक्किम सेक्टर भन्छ डिफेन्स बोर्डरमा, त्यहाँ फेस अफ भन्दा यो कन्भेन्सनको कुरा उतारेको थियो। यो The native state, commonly called Sikkim, is situated in the eastern Himalaya mountains and is bounded on the north and northeast by Tibet, on the southeast by Bhutan, on the south by the British district of Darjeeling. Absolutely clear? British district of Darjeeling यहाँ छ लेखित। प्रेस मिडियाले यसको कपी लानुहुन्छ भने लानुहोस्। द्याट मिन्स सिक्किमले मालिकाना हक 1835 मै दिइसकेको थियो। इट इज कन्फर्म, यो कुरा कन्फर्म छ यहाँनिर। अनि आजै बढौँ अघि। अब देश स्वतन्त्र भएको मैले अघि कुरा गरेँ र तपाईलाई 1950 को इन्डो सिक्किम ट्रिटी है, इन्डो सिक्किम ट्रिटीले के भन्छ हेर्नुहोस्। अघि मैले बताएँ तपाईलाई जुन एउटा आतुरी थियो देशमा, यो चाइनाको विस्तारवादले गर्दाखेरि इन्डियाको आर्मीलाई सिफ्ट गर्नुपर्ने थियो फ्रन्टलाइन बोर्डरमा, त्यसले गर्दा तुरुन्तै सिक्किमले त्यति बेला पनि देशको एउटा सभरेनिटी सिक्युरिटी हेरेर त्यो दियो। र यसमा जुन कुरा गोर्खा राष्ट्रिय कांग्रेसले घरिघरि कुरा उत्पन्न गरेर आएको छ नि, अब म यसलाई क्लियर गर्न चाहन्छु। सुन्नुहोस्, द इन्डो सिक्किम ट्रिटी 1950, यसको आर्टिकल 1 ले के भन्दैछ है? आर्टिकल 1 ले अल प्रिभियस ट्रिटी बिट्विन द ब्रिटिश गभर्नमेन्ट एन्ड सिक्किम
which are at present in force as between India and Sikkim are hereby formally cancelled. म एकपल्ट फेरि पढ्दैछु, very important. Article 1 of Indo-Sikkim Treaty 1950. All previous treaties between British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. सक्यो कुरा, थियो भने पनि सक्यो, छँदै थिएन। मैले भने हामीले मालिकाना हक गुमाएकै हो र थियो भने पनि इन्डो सिक्किम ट्रिटीको आर्टिकल नम्बर 1 ले चाहिँ क्यान्सल गर्यो। र अब म भारतको संविधानभित्र जान्छु है। यो त्यति बेला भारतको संविधान पनि इन्फोर्स भएको थिएन र ट्रिटी वाज क्यान्सल्ड। ओके, अनि यो सिन्स मैले ट्रिटी उठाइहालेको छु है, उहाँले जहिले पनि त्यो पैसाको कुरा गर्छ है। सिक्किमले पैसा लग्यो, राजाले पैसा खायो हाम्रो, त्यही कारण त्यो जमिन हाम्रो, यो कुरालाई मैले सकिदिएँ। र त्यसको बादमा र यो ट्रिटीको आर्टिकल 10 ले के भन्छ हेर्नुहोस्, द गभर्मेन्ट अफ इन्डिया ह्याभिङ इन माइन्ड फ्रेन्डली रिलेसन्स already existing between India and Sikkim and now further strengthened by this treaty, and being desirous of assisting in the development and good administration of Sikkim, agrees to pay the government of Sikkim a sum of rupees 3 lakhs every year so long as the terms of this treaty are duly observed by the government of Sikkim. यो चाहिँ 3 लाख रुपैयाँ दिएको छ डेभलपमेन्ट एन्ड गुड एडमिनिस्ट्रेसन अफ सिक्किमलाई दिएको हो, जमिनको कीमत होइन। र दिस इज एब्सोल्युटली आई वान्ट टु मेक इट क्लियर। यो कुरा प्रेसको मार्फत यो जुन चाहिँ आज जियो पोलिटिक्स उत्पन्न भएको छ, क्ल्यारिफिकेसन दिँदैछु, सुनिदिया जाओस् है। माई नेक्स्ट पोइन्ट है, र भारतको संविधानले को आर्टिकल 363A को पार्ट 2 ले के भन्छ सुन्नुहोस्। 366A ले भन्दैछ, रेकग्निसन ग्रान्टेड टु रुलर्स अफ इन्डियन स्टेट्स टु सिज एन्ड प्राइभेट पर्सेस टु बी एबोलिस्ड। तपाईँले सुन्नुभएको थियो जति इन्डिया ब्रिटिसले छोडेर जाँदाखेरि यहाँ लगभग 565 वटा प्रिन्सली स्टेटहरू थिए, एउटा हामी नै हो है। राजा महाराजा नवाबहरू थिए, उहाँहरूलाई मेन्टेन गर्नुलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले बजेट दिन्थ्यो, त्यसलाई प्राइभेट पोस्ट भन्छ। त्यो क्यान्सल भयो भनेर 1971 मा भनेको छ र एब्सोल्युटली क्लियर छ। थियो भने अब के चाहिँ बार लाउनु थियो भने सक्यो भने। अनि मोस्ट इम्पोर्टेन्ट त्यहाँदेखि आउँछौँ आर्टिकल 371F मा। मैले आर्टिकल 371F ले मैले अघि पढ्दाखेरि तपाईँलाई एउटा कुरा सुनाएँ। आई अगेन वान्ट टु रिएटेरेट 22nd सिक्किम चाहिँ के हो भन्दा, द टेरिटरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम। द्याट मिन्स सक्यो। कुनै यो भनिन्छ नि हाम्रो एउटा यो भाषामा 12 हातको टाँगोले पनि भेट्दैन, 12 हातको टाँगोले पनि भेट्दैन। र कहीँ कतन अब कोही व्यक्तिहरू यो जियो पोलिटिक्सको खेलाडीहरू जसले सोच्दैछ यो कुराहरूलाई, यसलाई बन्द गर्नुहोस्। आज मैले जति कुरा राखेँ, यु आर फ्री टु पुट अप योर ओपिनियन, तपाईँले आफ्नो राख्न पाउनुहुन्छ। तर एउटा दस्तावेज कागज सन्धिसँग अगाडि आउँ, त्यसै त्यो बाहुल चाहिँ नमचाउँ है। जियो पोलिटिक्समा शान्ति पनि चाहिन्छ, हामीलाई शान्ति पनि चाहिन्छ, द्याट इज भेरी इम्पोर्टेन्ट। अनि यो कुरा तपाईँहरूको अगाडि मैले राखेँ है। र अब भरे तपाईँको क्वेसन एन्सर राउन्डमा म धेरै कुरा राख्न चाहन्छु। टु द पिपल अफ सिक्किम, सिक्किम आज तपाईँ हामीले हेरेर ल्याउँदाखेरि है, यो एउटा वेकअप कल हो। दिस इज अ बिग वेकअप कल फर सिक्किम। एब्सोल्युटली बुद्धिजीवीले सुन्नु हुँदैछ कि, वरिष्ठ नागरिकले सुन्नु हुँदैछ कि, युवा चेलीहरूले सुन्नु हुँदैछ कि, गभर्मेन्ट इम्प्लोइजले सुन्नु हुँदैछ कि, यो ठुलो वेकअप कल हो। दिस इज अ बिग वेकअप कल। र यसले के दर्शाउँछ भने यो जियो पोलिटिक्सले आज सिक्किमे र माटोको बिचमा ठुलो ग्याप, सिक्किमे र माटोको बिचमा ठुलो ग्याप। अघि मेरो ओपनिङ सेन्टेन्समा मैले भने नि, सिक्किमको जरा उखेलेर आज बाहिर चाहिँ यो ओखती हो भनेर बिक्री बटान हुँदैछ, बेच्नु खोज्दैछ। दिस इज अ बिग वेकअप कल। जाग्नु पर्यो अब सिक्किमेहरू, सिक्किमको माटोलाई बचाएर राख्नु पर्यो भने अब जाग्नु पर्यो। इट इज नाउ अर नेभर, अदरवाइज टु लेट द हिरो हुन्छ है, टु लेट द हिरो हुन्छ है। र यो अडान राख्न चाहन्छु। अनि टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ एन्ड खरसाङ, हामीलाई थाहा छ तपाईँहरूको जुन एउटा सङ्घर्ष बहुतै लामो भएर गएको छ, तपाईँहरू यसको पीड धेरै खप्नु भयो र तपाईँहरूको त्याग र बलिदान बहुत भयो। र साथसाथमा सिक्किमले पनि यसको चोट पटक बार बालमा हामीले पनि
खपेर लिएर आएको छु। त यसको प्रत्यक्ष प्रकारले हामीले तपाईँहरूको गवाह हामी हो, बिङ यर क्लोजेस्ट नेबर्स है। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नो वीरतामा तपाईँहरू विश्वास गर्नुहोस्, वीरताले त्यो भरिएको छातीलाई उच्च राख्नुहोस्, त्याग र बलिदानले बनेको त्यो शिरलाई उच्च राख्नुहोस्। अवश्य पनि तपाईँहरू एक न एक दिन आफ्नो गोर्खाल्यान्डको तपाईँहरूको जुन सपना छ त्यो पुरा हुनेछ, पक्का हो है। र हामी सिक्किममा हामीले एउटा राष्ट्र गुमाएर एउटा राज्यमा बसिरहेका छौँ। वी हेभ लस्ट अ किङडम एन्ड आज हामी एउटा स्टेटमा बसिरहेका छौँ। र यहाँदेखि उता हामी पनि अब प्रण गर्छौँ कि है हामी आफ्नो माटोमा हामीले है माटोमा हामीले अब एउटा लक्ष्मण रेखा कोरेर राख्नेछौँ। अब सिक्किमको माटोमा पनि हामी अब लक्ष्मण रेखा कोरेर राख्नेछौँ। र एसडिएफ पार्टी र यस पार्टीको अध्यक्ष पवन चामलिङ अनि सिक्किमे जनता यो कुरामा वचनबद्ध छ, कटिबद्ध छ। यो प्रेस वार्ताको सुरुवातमै भनेको थिएँ कि अब यो दार्जिलिङ सिक्किम मर्जरको विषय बादमा एडक टिचरको कुरा आउँछ, किनभने एडक टिचरको मुद्दा पनि आज एकदम जल्दो बल्दो मुद्दा भएको छ। त भनेदेखि आज वर्तमान सरकार एसकेएम सरकारले सिक्किममा 850 जनाभन्दा बढी एडक टिचरहरूको अब हिजो अस्तिको दिन मात्रै 30 तारिक जुनको दिन उहाँहरूको सेवा अथवा नोकरी सकिएको छ। र हामीले देखेको छौँ, तपाईँहरू जम्मैले त्यो सबै फुटेजहरू कभर गर्नुभएको छ, इन्टरभ्यू लिनुभएको छ, तपाईँहरू वाकिफ हुनुहुन्छ यो विषय लिएर कि उहाँहरूको नोकरी सकेपछि उहाँहरू जतिजना जम्मैजना आउनुभयो, उहाँहरूले चाहिँ के सरकारलाई बिन्ती गर्नुभयो भनेर भन्दाखेरि उहाँहरूले उहाँहरूको नोकरीलाई फेरि एक्सटेन्सन गरिदिया जाओस् भनेर चाहिँ उहाँहरूले एक्सटेन्सन गरी माग्नको लागि उहाँहरू धरना एकदम उहाँ भेला हुनुभयो। अब धरना नै गऱ्यो भनौँ, 3 दिनसम्म लगातार धाउनुभयो उहाँहरूले। तर त्यो भन्दाखेरि एउटा चित्त नबुझ्दो कुरो चाहिँ के हो यो सरकारको, अहिलेको सरकारको भनेदेखि चाहिँ त्यो एडक टिचरहरू सिक्किमको 4 जिल्लाबाट जहाँ आउनुभयो त्यो दिन आउँदाखेरि चाहिँ प्रत्येक गाडीमा ट्याक्सी गाडीमा सोधेर रोकेर गाडी सोधेर यहाँ कोही एडक टिचर छ भनेर बाटोमा पुलिसले इन्क्वायरी गर्यो, प्रशासनले इन्क्वायरी गर्यो। भन्नुको मतलब के हो त, एउटा गुरुबाउ एउटा शिक्षक शिक्षिका चाहिँ मेरो नोकरी कन्टिन्यू गरिदिया जाओस् भनेर चाहिँ हेड अफिस पनि आउनु नपाउने, यो सरकारको तानाशाही प्रवृत्ति हो, यो सरकारको एकदम यो कोल्टे नीति हो, यो सरकारलाई एकदम तानाशाही नीति हो। यसलाई हामी कन्डेम गर्न चाहन्छौँ, यसलाई म भर्त्सना गर्न चाहन्छु, यसको यो तानाशाहको पराकष्ट हो भन्न म घोषित गर्न चाहन्छु, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ अब यो अहिलेकै तारिकमा जुन महिनाको अन्तिम 30 तारिकको दिन उहाँहरूको नोकरी सकियो। कतिको सकियो भन्दा 850 भन्दा बढी गुरुहरूको नोकरी सकियो। अनि एउटा कुरा चाहिँ एडक टिचर को छ भन्दा एडक टिचर मिडल क्लास फ्यामिलीको अथवा एभरेज फ्यामिलीकै सदस्यहरू चाहिँ म्याक्सिमम एडक टिचर हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँहरूले चाहिँ कसलाई पढाउँछ भन्दाखेरि सिक्किममा सरकारी स्कुलमै पढाउँछ। सरकारी स्कुलमा को पढ्छ भन्दाखेरि सिक्किमको गरिब वर्गको बिपिएल परिवारकै नानीहरू चाहिँ सरकारी स्कुलमा पढ्छ। त्यसै पनि आज यो पेन्डेमिकको महामारीको यो समयमा यो महामारी जुन चलिरहेको छ, यो महामारीमा गुरुबाउले गएर स्कुलमै पढाउनु नपाएर है, अब जस्तो गुरुबाउले स्कुलमै गएर पढाउँदाखेरि त हाम्रो नानीहरू फेल हुन्छ, हामी फेल भएको थियौँ, हामी फेल हुन्छौँ भनेदेखि चाहिँ आज यो एउटा अनलाइन मात्रै पढाउने एउटा व्यवस्था भएको बेलामा पनि अब यसरी गुरुबाउलाई ड्रप गर्यो। अनलाइन पढ्ने कुरामा पनि अब थुप्रो समस्या छ नि, कतिजनाकोमा यो के अरे अनलाइन पढ्न पाउने एन्ड्रोइड फोन छैन, जसकोमा फोन छ त्यो गाउँमा बिजुली छैन, जसकोमा बिजुली र फोन छ त्यो गाउँमा के अरे यो फोनको नेटवर्क छैन। त त्यस्तो समस्या झेलेर पढ्दै गरेको बेलामा सिक्किम सरकारले यो 850 जनाभन्दा बढी गुरुबाउको नोकरी सक्यो। यो के कारणले सक्यो, यो सरकारले जवाब दिनुपर्छ। म यो माइक्रोफोनको माध्यमबाट यो प्रेस वार्ताको माध्यमबाट सरकारलाई सोध्दैछु, यो यसको जवाब दिया जाओस्। अनि तर यसरी अब जब यसरी के अरे अब उनीहरूले एडक टिचरलाई यसरी मतलब यो उहाँहरूले भन्नु आयो, त यदि पैसाको कारणले यदि यो बजेट हो कि बजेटको कारणले गर्दा 800 जना गुरुबाउको नोकरी सकेको हो भनेदेखि चाहिँ आज 70,000 भन्दा बढी 70,000 तलब दिएर चाहिँ अनि त्यहाँदेखि अरू सुविधा जम्मै दिएर भटाभटी ओएसटी नियुक्ति गर्दैछ।
त पैसाको कमी छ भनेदेखि होइन। ओएसटी गिडङ नियुक्ति गर्दैछ 70,000 तलब दिएर, अरू सुविधा पनि छ, गाडी दिएको छ, ड्राइभर दिएको छ, पिउन दिएको छ, अफिस दिएको छ एकातिर चाहिँ। त भनेदेखि चाहिँ अब यसरी के अरे अब पैसा छैन भनौँ भने त्यो कुरा आयो, ओएसटी नियुक्ति गर्दैछ। तर मैले भनिहालेँ जब यसरी चाहिँ अब यो 80जना गुरुबाउहरूलाई चाहिँ यसरी मिड सेसनमा अब जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर यो 5 महिना त पढाउनु पर्ने, गुरुबाउले पढाउनु पर्ने, अब यो उनीहरूको मतलब सिलेबस कभर गर्नुपर्ने टाइमै हो नि त। लगभग यसको परीक्षा भनेको त नोभेम्बरमा हुन्छ होला। त नोभेम्बरसम्म चाहिँ अब गएर यो 850जना टिचरको बदलीमा चाहिँ कसले पढाउने, यो प्रश्न छ। कि अब के यो शिक्षा विभागको के अरे अफिसरहरूले गएर पढाउनु हुने, सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी, एडिसनल चिफ सेक्रेटरी उहाँहरूले गएर पढाउनु हुने हो कि शिक्षा मन्त्रीले गएर पढाउनु हुने हो कि मुख्यमन्त्री साहबले नै पढाउनु हुने हो? त भनेदेखि पढ्ने नानीहरू चाहिँ कसको छ भनेर भन्दा पढ्ने नानीहरू चाहिँ सिक्किममा सबैभन्दा तल्लो तबकाको, गरिब तबकाको मान्छेको नानीहरू छ। त भनेदेखि आज एसकेएम सरकारलाई गरिबसँग यति साह्रो बेसी किन मतलब एलर्जी भएको, यति साह्रो बेसी रिस किन उठेको? अन्त अर्को कुरा चाहिँ जसरी अब सपोज बजेट छैन भन्ने कुरा गऱ्यो भनेदेखि यो के अरे 1600देखि लिएर 2000जनासम्मलाई जो ब्याकडोरबाट नोकरीमा लगायो, त्यो मन्त्रीको आफन्तहरू, के अरे सेक्रेटरीको आफन्तहरू, चेयरम्यान एमएलएदेखि लिएर पार्टीमा ठुलो औहदेदारहरूको आफन्तहरूको 1600देखि लिएर 2000जनालाई 10,000देखि लिएर 90,000सम्मको नोकरी लगायो भनेदेखि त्यो नोकरी लगाउनु चाहिँ पुग्ने, अनि यो के अरे एडकको गुरुबाउलाई तलब दिनु पैसा नपुग्ने कि पैसा नभएर नदिएको कि सिक्किम र सिक्किमे जनताको गरिबका नानीहरूसँग रिस भएर आरिस भएर अनि रिस र आरिसको पराकष्टले यो नोकरी खोसेको। अबदेखि गएको 5 महिना चाहिँ कसले पढाउँछ भनेदेखि यो पनि कुरा छ। र त्यसरी नै अब यो एडक टिचरको बारेमा एसकेएम पार्टीको यो घोषणापत्र हुँदा हामीले धेरैचोटि देखाएको, तपाईँहरूलाई पनि थाहा छ। यो घोषणापत्र 2019को उहाँहरूको विधानसभा घोषणापत्र, यो घोषणापत्रको पेज नम्बर 3मा लेखेको छ उहाँहरूले एडक टिचरलाई स्थायी गरिने भनेर लेखेको छ। के लेखेको छ अलिकति पढेर सुनाउँछु। विगत धेरै वर्षदेखि सिक्किमको सहर अनि दुर्गम क्षेत्रहरूको स्कुलहरूमा एडक शिक्षक शिक्षिकाहरूले शिक्षाको ज्योति छर्नमा अथक परिश्रम गरिरहेका छन्। उनीहरूको योगदानलाई कदर गर्दै राज्य सरकारले नियमावली बनाएर 5 वर्षदेखि कार्यरत शिक्षक शिक्षिकाहरूलाई एकपल्टको निम्ति एनसीटीई क्राइटेरियामाबाट छुट वान टाइम रिल्याक्सेसन दिएर सबैलाई स्थायी गरिने, 5 वर्ष नपुगेका शिक्षक शिक्षिकाहरूलाई पे फर इक्वल वर्क्स अन्तर्गत वेतन प्रदान गरिने, हाल विभिन्न शिक्षण संस्थानहरूमा शिक्षक पेसाको निम्ति उच्च अध्ययन गरिरहेका विद्यार्थीहरूलाई वर्षेनी अन्तर्वार्ता गरेर नोकरीमा नियुक्त गरिने भनेर प्रत्येक वर्ष 100देखि 200 शिक्षकहरू वर्षेनी सेवानिवृत्त भइरहेकोले गर्दा रिक्त स्थानमा वर्षै पछि पारदर्शी अन्तर्वार्ता गरेर न्याय दिनेछौँ। यो उहाँहरूको घोषणापत्रमा 3 नम्बरमा लेखेको 7 नम्बर बुँदा हो। यसरी बीचमा उहाँहरूको नोकरी सक्दाखेरि अब एउटा कुरा आउँछ, सिक्किममा नागरिक समाज छ कि छैन? यदि नागरिक समाज छ भनेदेखि, यदि सिक्किममा नागरिक समाज छ भनेदेखि ल ठिक छ नि त, उहाँहरूलाई त्यो के अरे अहिलेको वर्तमान सरकारलाई एडकको शिक्षकसँग एलर्जी भयो, रिस भयो, इफ भयो, पराकष्ट भयो, एकदम उहाँहरूले एकदम फ्याँक्ने उहाँ निर्णय लियो। तर त्यसमा पनि अर्को कुरा के छ भनेर भन्दाखेरि त्यो जतिजना शिक्षक भाइ गुरुबाउ गुरुआमाहरू जतिजना उहाँहरू भेला हुनुभयो त उहाँहरूले कहिले पनि कन्सर्न डिपार्टमेन्टको अफिसर, उहाँहरूले के अरे शिक्षा मन्त्रीलाई भेट्नु चाहनु भएको थियो, उहाँहरूले शिक्षाको प्रिन्सिपल एजुकेसन डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीलाई भेट्नु चाहनु भएको थियो। उहाँहरूलाई नभेटेर चाहिँ बिचमा यो प्रशासनिक अधिकारी पुलिस र अब गान्तोकको प्रशासनिक अधिकारी गएर चाहिँ उहाँहरूले बिचमा उहाँहरूलाई यति साह्रो बेसी रेगिङ गर्यो कि उहाँहरूले अब सोसियल डिस्टेन्सिङको नाममा अफ्रिकी देशबाट दासहरू किनेर ल्याए जस्तो, सामन्ती देशले दास किनेर ल्याएर साङ्लोमा बाँधेर ताँत लगाए जस्तो त्यहाँ रिबिन बाँधेर उहाँहरूलाई ताँत लगायो। यो हो शिक्षकहरूलाई दिनुपर्ने एसकेएम सरकारले उहाँहरूको घोषणापत्रमा यसरी रेगुलर गर्छु भनेर लेखेको कुरामा चाहिँ शिक्षक र शिक्षिकाहरूलाई, सिक्किमका शिक्षक शिक्षिकाहरूलाई दिएको इज्जत चाहिँ यस्तो हो भनेदेखि अब यो जुन जति पनि कुरा छ। अनि त्यहाँदेखि अब सोसियल डिस्टेन्सिङको कुरामा आयो।
सोसियल डिस्टेन्सिङको कुरामा के आउँदैछ भनेर भन्दाखेरि त्यही 29 तारिकको दिन उहाँहरूलाई चाहिँ सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, तिमीहरू यहाँबाट हटिहाल, छुट्टिहाल, यो डिस्पर्स गर भनेर पुलिस र प्रशासनले त्यत्तिकै बेसी खप्की लगायो। तर त्यही 29 तारिक असार 15 को दिन चाहिँ सिक्किम सरकारको कृषि मन्त्री चाहिँ यहाँ तल सरमसाको मासतिर एउटा रोपाइँमा हुनुहुन्थ्यो। उहाँ रोपाइँमा एकदम मजाले यस्ता न सोसियल डिस्टेन्सिङ मेन्टेन थियो, न केही थियो, न मास्क लाउनु भएको थियो, न केही गर्नुभएको थियो, मजा धान रोपिरहनु भएको थियो। त के आज सोसियल डिस्टेन्सिङ पनि आज गरिबलाई हेप्ने अथवा सिक्किम सरकारले जनतालाई लगाउने कालो कानुन हो? यो कुराको निम्ति त सिक्किमको पत्रकार महोदयहरू पनि अनभिज्ञ हुनुहुन्न। तपाईँहरूले डुगामा गएर एउटा के अरे रिपोर्टिङ गरेर आएर तल के अरे केबी राई एसआरपी पार्टीको अध्यक्षको इन्टरभ्यू लिने बित्तिकै तपाईँहरूलाई बाटैमा अर्डर पुगेको 15 दिन होम क्वारेन्टाइन बस्नु भनेर। भनेदेखि चाहिँ आज यस्तो अवस्था छ। अनि अब यही पत्रकार महोदयहरूलाई पनि याद छ, अब के अरे एसेम्ब्लीमा पस्नु हुँदैन पत्रकार, तपाईँले कोरोना लगेर जान्छ, फेरि त्यही मान्छेले त्यही उनीहरूको च्याम्बरमा बोलाएको छ, सँगै राखेर मजा अन्तर्वार्ता लिन्छ, त उहाँहरूको कुरा गाउँसम्म पुर्याइदिनु पर्ने यो बाध्यता छ। भनेदेखि यस्तो यो मतलब यस्तो यो कुशासन अथवा यस्तो यो सामन्ती शासनको अब यो सुरुवात अहिले सिक्किममा भएको छ, गरिब हेप्ने एउटा जमाना सुरु भएको छ। त भनेदेखि यस्तो जम्मैको एसडिएफ पार्टीको यो आजको प्रेस कन्फरेन्सको माध्यमबाट सरकारलाई हामी यो के अरे बिन्ती गर्न चाहन्छौँ। अब यहाँ सरकार धनेको छ कि मनेको छ, एसडिएफको छ कि एसकेएमको छ, त्यो दूरको कुरा। आज पत्रकार हो कि अब के अरे पार्टीको प्रवक्ता हो, त्यो अलग्गै कुरा हो। तर सिक्किममा आज प्रजातन्त्र नै मासिएर गएकोले गर्दा हामी सबै सिक्किमेहरूको एउटा दायित्व बन्छ, जिम्मेवारी बन्छ कि हामीले के अरे प्रजातन्त्रको रक्षा गर्नुपर्छ भन्दै आजको जुन हाम्रो पक्षबाट भन्ने कुरा सायद यति नै हो। र तपाईँहरूको केही क्वेसन छ भने हामी लिन्छौँ र यहाँ हाम्रो सुभाष सरलाई क्वेसन गर्दा हुन्छ। अब हेर्नुहोस् है, हामीले एउटा जियो पोलिटिक्सको प्रेस कन्फरेन्स गरेपछि म एकैचोटि सबै कुरा A to Z मा आउनेवाला छुम्न। यो प्लिज होइन, तपाईँ क्वेसन सोधेपछि एन्सर पनि सुन्नुहोस् प्लिज है। र जुन एउटा वातावरण भएको छ आज, जुन वातावरण भइरहेको छ है, देखिरहनु भएको छ। अब मैले अझै सबैको सिक्किमको यो छ त्यो छ भनेर मैले सबै वर्णन गरेको छुइनँ, तर जुन एउटा माहौल बन्दैछ यो जियो पोलिटिक्समा है, सिक्किमको जरा उखेलेर बाहिर ओखतीको रूपमा बेच्नु कोसिस हुँदैछ, यो मेरो अडन हो। बस हियर आई स्ट्यान्ड। त्यसको नेक्स्ट पार्ट म भन्छु, समयमा यो उजागर हुँदै जान्छ। र आजको लागि यो मेरो स्टेटमेन्ट हो। यस, नेक्स्ट भन्नुहोस्, अरू के छ? यस विजय, लेट्स गिभ टाइम टु विजय। टाइम छ एकदम बिस्तारै। नम्बर 1 हेर्नुहोस्, अब सल्युसनको पट्टि त आई क्यानट कमेन्ट मच है। हामी एउटा पोलिटिकल अर्गनाइजेसन हो जसले सिक्किमलाई 25 वर्ष एउटा शान्तिको शासन दिएको थियो। र कोइन्सिडेन्टली एसडिएफको शासनकालमा यस्तो कुराहरू उम्रिन्थेन, आउँथेन। पटक पटक आयो, तर यस्तो प्रकारले जुन किसिमको यो एउटा यो के साँडेको जुजाइमा बाछा मिचाइ भन्ने छ नि, त्यस्तो खालको एउटा सिक्किमलाई मुस्ने खालको कुरा कहिले आएको थिएन है। र अब कमिङ टु यो पोइन्ट, सिक्किमलाई के लाग्छ भने मलाई आज मैले अघि जुन भने नि, हाम्रो सिक्किमेहरू पनि वेकअप गर्नुहोस्। यु मे बी टु लेट द हिरो है। वाइ? बिकज दिस इज अ टाइम टु रिभिजिट। 371F भन्दै बसेर भएन। 371F हामी सिक्किमको जनताले यसलाई सुरक्षा राख्नुपर्ने छ नि त। आज भन्दैछ त अब 371Fलाई संशोधन गरेर चाहिँ सिक्किम र दार्जिलिङ मर्ज हुनुपर्छ। के यो यत्रो इतिहास कागज मात्र हो? यो कम्प्लिट होइन, मैले टुप्पा मात्र राखेको। बहुत लामो छ, यो लामो डिस्कसन चलेर जान्छ है। र यो कुरा र आई थिङ्क रिगार्डिङ द सल्युसन है, सल्युसन अब अहिले जुन यो जियो पोलिटिक्सको यो हावापानी हेर्दा केवल एउटा प्रेसर ग्रुपहरू मात्रै छन्, प्रेसर ग्रुपहरू मात्र छ है, हार्डलाइनरहरू छ। लाग्छ हामी त केही गोर्खाल्यान्ड नहोस् भन्ने छैन। मैले अघि भने टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, हामी उहाँहरूसँग यो गोर्खाल्यान्डको युद्धमा चोटपटक त सिक्किमले पनि सहेकै हो नि त होइन, चोटपटक त सिक्किमले पनि सहेकै हो। बट देयर इज अ लिमिट वी क्यानट क्रस। हामीले आफ्नो लक्ष्मण रेखा कोर्यौँ भने त जुन एउटा गलत फहमी छ दार्जिलिङ सिक्किमको भन्ने, त्यसलाई आज क्लियर गरेँ मैले। होइन, यो होइन, यो एउटा इस्यु बनाएको छ।
है र सायद यस्तो इस्युमा कुद्यो भने भोलिपल्ट आफ्नो गन्तव्यमा नपुग्ला, किनभने राइट टु सेल्फ डिटर्मिनेसन भनेको ठुलो चिज हो। सायद प्रजातन्त्रमा त्योभन्दा ठुलो मागै हुँदैन, तर यस्तो खालको फाउन्डेसनमा कुदेर चाहिँ त्यो गन्तव्यमा चाहिँ पुग्दैन। यो इस्युमाथि यतिको चर्चा हुनुपर्ने आवश्यकता थियो कि तपाईँले केही क्लु पाउनु भएको छ? अब तपाईँहरू धेरै लामो समयसम्म सरकारमा हुनुहुन्थ्यो, तपाईँहरूको एजेन्सीहरू छ, त्यस्तो केही क्लु पाउनु भएको छ तपाईँले कि साँच्चै नै मर्जरको दिशामा कामहरू हुँदैछ भन्ने? किनभने एसकेएम पार्टी सरकारमा हुँदा पनि यो इस्यु त निक्लेको त यो आवाज उठेको सबैलाई थाहा भएकै कुरा। होइन, तत्कालीन समयमा त जिआरसीको यहाँ शाखा नै गठन भएको थियो होइन। सिक्किम शाखा पनि गठन गरेर काम पनि गरेको, सिक्किम शाखा अध्यक्षले गएर 6 महिनाभित्रमा हामी यो काम फतह गर्न सक्छौँ भन्ने मन्तव्य राखेको स्टेटमेन्टहरू छ होइन। तर अहिले आएर चाहिँ किन यसलाई चाहिँ फेरि यति 80को दशकमा नि आमुक्ताले उठाएको हुन्छ सिक्किम बार विलय दार्जिलिङमा। कि चाहिँ सिक्किमले ओभर रियाक्ट गर्दैछ कि चाहिँ केही पाक्दैछ दिल्लीमा? तपाईँले यो बारे किनभने तपाईँहरू आफै पनि नेडाको पार्टनर हुनुहुन्छ, त्यसले गर्दा तपाईँहरू पनि स्वयं अहिलेको बिजेपी गभर्मेन्टको पनि एलायन्समा हुनुहुन्छ, त्यसले गर्दा तपाईँहरू भित्र पनि यो केही कुरो छ कि छैन कि पिएसमा यो कुरा छ? के सङ्केत पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कुनै पनि हुनसक्छ, युटी पनि हुनसक्छ, नर्थ बेङ्गाल पनि हुनसक्छ र यो युनिफिकेसन अफ सिक्किम दार्जिलिङ पनि हुनसक्छ। र अब यो कुरो काहीँ न काहीँ नपाकी काहीँ न काहीँ तपाईँको यो हावा नचली चाहिँ पात नहल्लेको हो कि? एनिथिङ मोर? यति हो? थ्याङ्क यू। प्रिटी लङ क्वेसन है। मेबी म केही बिर्स्यो भने मलाई फेरि रिमाइन्ड गराउनुहोस् ल। हाम्रो देश है विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो, हामीलाई सब थाहा छ है। र यस देशमा यस्तो मुद्दाहरू धेरै चलि नै बस्छ। अहिले सबसे भन्दा ज्यादा कश्मीर छ, जम्मू एन्ड कश्मीर गयो। हिजो अस्ति सायद गुपकार एलायन्स आएर प्राइम मिनिस्टरलाई भेटेर गयो। उतापट्टि नर्थ इस्टपट्टि हेर्नु हो भने अब नागाल्यान्ड, ग्रेटर नागाल्यान्ड चलिरहेको छ होइन। अब उत्तर प्रदेशमा हेऱ्यो भने 2011मा मायावतीले यसलाई 4वटा स्टेट बनाउनु पर्छ भनेको, त्यस्तै विदर्भहरू धेरै छन् है। र यो चलि नै बस्ने कुरो, यो नम्बर 1 यो है। 2 नम्बर कुरा, तर गोर्खाल्यान्ड सिक्किमको मुद्दा होइन। इट इज नट आवर इस्यु है। एज अ नेबर मैले भने त्यो जुन चोटपटक सिक्किमले पनि सह्यो है, 2011मा एउटा रेजोल्युसन पास गरेर दिएको छ। द्याट मिन्स सिक्किमले पनि गोर्खाल्यान्ड होस् भन्ने हाम्रो एउटा प्रार्थना हो। तर त्यो लडाइँ त उहाँले लड्नु पऱ्यो नि। तर अहिले जति एउटा जियो पोलिटिक्स हुन्छ, फर्केर सिक्किमै मज गर्छु भन्ने त होइन नि। र जस्ट आज मैले जति राखेँ टिप अफ द आइसबर्ग हो। अनि सिक्किमे जनतालाई यो सबैबाट के छ र 371F दमदार छ। नम्बर 1 दमदार छ। मैले अघि भने 371F जब बनिँदा केवल सिक्किमको भूभागमा त लिएर बनेको छ, केवल सिक्किमको भूभागमा त। त्यसले XYZ दार्जिलिङ त्यो बाहिरको कुनै पनि छैन। र मैले 1835देखि लिएर आज 2021सम्मको कुरा यो कुरा राखेँ है। अनि जुन कुरा तपाईँले गर्नुभयो दिल्लीको कुरा है, अब यो सब यो हावा हुन्डरीको कुराहरू, पोलिटिकल रुमर्सको कुराहरू है। अब प्रजातन्त्रमा पोलिटिकल रुमर्स हुन्छ। हामीले प्रजातन्त्रमा अड्कलबाजी रुमर्स हुँदैन भन्नु मिल्दैन है। 2+2 इज नेभर 4 इन डेमोक्रेसी राइट। अब यो अहिले जुन किसिमको स्पेसली आफ्टर, अब तपाईँको कुरामा पिन पोइन्ट गरेर आउँदैछ है, आफ्टर बेङ्गाल इलेक्सन जुन 2021मा मे 2मा अब तृणमूल कङ्ग्रेसले एकपल्ट फेरि सरकार गठन गर्यो। बेङ्गाली इलेक्सनको एउटा नेसनल लेभलमा पनि असर पर्नेवालै थियो, रिजनल लेभलमा पनि असर पर्नेवालै थियो। यो सर्वविदित छ जुन किसिमले बिल्डअप भएर गयो है। अब र त्यसको बादमा नर्थ बेङ्गाल अलग्गै राज्य हुनुपर्छ भन्ने एउटा डिमान्ड चलिरहेको छ, यु नो द्याट है। अब मालदादेखि माथि उहाँहरूको अर्को स्टेट हो, तर मैले यो यसको कनेक्सनमा दिँदैछु कुरा, अर्को स्टेटको कुरा हो तर म कनेक्सनमा दिँदैछु। र त्यसकै भित्रीको कुरा होला सायद। वेस्ट बेङ्गालको गभर्नर दार्जिलिङमा आएर 1 हप्ता बस्यो, लगभग 1 हप्ता बसेर त्यहाँको स्टेक होल्डरसँग कुरा राख्दाखेरि कुनै ग्रुपले जस्तै गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ सिक्किमपट्टिकै कुरा राख्यो। यो कुरा छ। र यो घडीमा यो जुन चाहिँ पोलिटिकल डेभलपमेन्ट हुँदैछ है, यो जुन एउटा जियो पोलिटिक्स हुँदैछ आज, किन नर्थ बेङ्गालको र वेस्ट बेङ्गालको हाम्रो राष्ट्रिय स्तरमा पनि ठुलो असर छ। र मैले भने नि अघि त्यो साँडेको जुदाइमा बाछा मिचाइ हुनु भएन नि त।
यहाँ बाछा त सिक्किम जस्तो देख्दैछ होइन, बाछा सिक्किम जस्तो देख्दैछ। र हामी पनि यति बेला हाम्रो स्ट्यान्ड क्लियर गरेको, हामी यो देशको अभिन्न अंग भयौँ। मैले भने अघि नै है 1950 मा नै जब इन्डियाको डेमोक्रेसी भर्खर कल्कलाउँदै थियो, त्यति बेला हामी नेपाल भुटान जस्तो स्वतन्त्र राष्ट्र भएर बस्न सक्थ्यौँ। तर पनि हामीले स्ट्यान्ड स्टिल एग्रिमेन्ट 1948 मा सही गरेर, इन्डो सिक्किम ट्रिटी 1950 मा सही गरेर हामीले भारत देशको लागि छाती थाप्यौँ नि त। र यो सब कुराहरू छ। त्यही कारणले सायद हाम्रो वफादारी, हाम्रो क्लिन रेकर्ड हेरेर आज भारत देशले पनि हामीलाई 371 F दिलाएको छ है। र तपाईँको कुरा अझै म अलिकति ठेलेर उता लान्छु, फेरि भरे क्वेसन आउँछ होला है। अब मैले भनेको 371 F लाई एमेन्डमेन्ट गरौँ, जम्मू एन्ड काश्मीर जस्तो है। यो कुरा छ, सायद तपाईँको अहिलेको कुरामा यो कनेक्टिङ सकेन क्या, यो एउटा फेस सकिदिउँ होइन। यसलाई डिनाइ गर्दैन हामी, यसलाई डिनाइ गर्दैन। किन जुन किसिमले 370 र 35A एब्रोगेट भयो, त्यो अर्कै प्रसङ्गमा हो। आज सबले कनेक्सन लाउनु खोज्छ। 370, 371A नागाल्यान्डको, 371 F हाम्रो, त्यसरी मिजोराम छ, अरुणाचल प्रदेश छ, आसाम छ, यो सबैहरू छ स्पेसल स्ट्याटस स्टेटहरू है। र तर तपाईँहरूले हेऱ्यो कि हेरेन, 5 तारिक अगस्त र 6 तारिक अगस्त 2019 मा मैले चाहिँ एकै मिनट पनि नबिराइकन दुईटै पार्लियामेन्टमा त्यो बिल पेश हुँदाखेरि हेरेँ। किनभने हामी सिक्किम पनि जुन चिज लिएर त्यही बसेको छौँ है, त्यो कुरा त हामी तर्सिनु पऱ्यो नि त। राइट कुरा होइन, राइट कुरा। र टोटली डिफ्रेन्ट छ। आज तपाईँहरू मात्रै होइन, देशभरिको मिडियालाई यो उचाल्न चाहन्छु कि जहिले पनि तर्साउँछ काश्मीर जस्तो हटाउँछ है होइन। कुरा त्यही छैन, काश्मीरलाई हटाए तिमीहरूलाई पनि हटाउँछ। टोटली डिफ्रेन्ट हो। हामी देशमा प्रवेश भएको र काश्मीर देशमा आएको टोटल डिफ्रेन्ट छ। हो, त्यहाँ पनि राजा हरिसिंहले देश ल्याए, हाम्रो पनि एउटा राष्ट्र थियो, हामी विलय भएर गयौँ। तर प्रसङ्ग टोटली डिफ्रेन्ट छ। र जुन प्रसङ्गमा, जुन कन्टेक्स्टमा 370 र 35A हट्यो, त्यो नवोद सिक्किममा आउँदैन। मैले भने नि, हामी देशको अभिन्न अंग नभइकन नै हामी देशको लागि छाती फुलाएर बसेको नि त। हामीले देशमा कहिले हतियार उठाएको छ? काश्मीर जस्तो आतङ्कवादी छ सिक्किममा। सिक्किमले त आज एउटा इक्जाम्पल दिएको छ। डाक्टर पवन चामलिङको नेतृत्वमा 25 वर्ष शासन भयो र देशलाई मात्र होइन विश्वलाई पनि इक्जाम्पल दिएको छ स्टेट चाहिँ कस्तो हुनुपर्छ भनेर। तर त्यो प्रसङ्गमा त कहिले आउनवाला छैन नि त। बिना गुना त सजाय हुँदैन होला नि त। खाएको बिस लाग्छ, नखाएको बिस लाग्दैन नि त हौ साथी हो। नेक्स्ट क्वेसन जाउँ होइन। अब मैले भने नि, हाम्रो छिमेकी हो। आज सिक्किमको डोमेस्टिक बोर्डर केवल वेस्ट बेङ्गालसँग छ। चाइनासँग हाम्रो 232 छ, नेपालसँग 97 होला, भुटानसँग 32 है। रिमेनिङ अलवेज वेस्ट बेङ्गाल। हाम्रो एउटै डोमेस्टिक बोर्डर भएको स्टेट चाहिँ वेस्ट बेङ्गाल हो। नेचुरली अब नर्थ बेङ्गालको मैले अघि भने त तपाईँलाई, फेरि त्यही क्वेसनमा फर्कौँ है। अब मैले भने त यो 2021 को जुन बेङ्गालको इलेक्सन भयो, यसको एउटा नेसनल लेभलको हुँदैछ रियाक्सन, तपाईँले देखिरहनु भएको छ है। यो रिजनल लेभलमा पनि हुने हो नि त। अब यो नर्थ बेङ्गालमा त एउटा भेक्स्ट इस्यु गोर्खाल्यान्ड थियो नि त। र त्यही कारणले भने त अघि मैले रिपिट वान सेकेन्ड, जुन वेस्ट बेङ्गालको महामुहिम श्री जगदीप धनखड आएर दार्जिलिङमा बस्नुभयो र स्टेक होल्डरसँग कुरा गर्नुभयो। र त्यति बेला नै सिक्किमको मेमोरेन्डम चढायो नि त। यहाँ पनि मुख्यमन्त्रीलाई चढाइरहेको छ, वेस्ट बेङ्गालको गभर्नरलाई पनि चढाइरहेको छ। र कसले चाहिँ सिक्किमको लागि बोल्ने त? आज कसले बोल्ने? हाम्रो पुर्खौलीले दस्तावेज राखिदिएको छ, राजाले दस्तावेज सब तयार गरेर गएको छ। तर केवल टेबलमा लिएर एकजनाले बोल्नु त पऱ्यो नि त हौ। त्यो आज एसडिएफ पार्टीले गर्यो। र त्यही कुरा राख्न चाहन्छु क्या, हामीले टाइममै भन्दैछौँ, टाइममै। हामी को हो? आज बिर्स्यो नि त। 1835 पर भन्दैछ त, दार्जिलिङ सिक्किमको होइन नि त हौ। 1835 मा ट्रान्सफर गरेर जिम्मा दिएको भाउ। सकेको हामीले, सकेको ओभर, गेम ओभर। 5-7 वटा चिज मैले भने अझै छ, मैले नगरेको कि अझै छ नगरेको। अच्छा, जब पनि यो विलय या प्रमुख विपक्षी पार्टी भएको नाताले सत्तारूढ पार्टी या सरकारलाई चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ कि उहाँहरूको अझै उहाँहरूलाई अझ हात गर्नुको लागि तपाईँको भूमिका के हुन्छ? उहाँले खण्डन गर्नुभएको छ र साथै उहाँले यो भन्नुभएको छ कि यो अहिले नयाँ मुद्दा होइन, यो पहिला पनि 2013 मा उठेको भनेर उहाँले उदाहरणहरू पनि दिनुभएको छ। किनभने एसकेएफ पार्टी सरकार, तपाईँको ओपनिङ रिमार्क्स जुन थियो नि, त्यो रुलिङ पार्टीको स्टेटमेन्टलाई इन्डिकेट गरेको हो कि होइन, अलिकति क्लियरिफाई गरिदिनुहोस्। इसारामा बुझ्नुहोस् है। मैले भने सिक्किमको राजनीतिको माहौल आज एकखेप भन्छु, चाख लागेको छ पत्रकार साथीहरूलाई। सिक्किमको जरा उखारेर चाहिँ ओखती जस्तो बनाएर बेच्दैछ नि त। आई रिपिट वान सेकेन्ड, यो एमके सुब्बाको स्टेटमेन्ट हो। यस, लेट मी
राजनीतिको माहौल भन्दैछ, राजनीति माहौल लेखिदिनुहोस् न, राजनीति माहौल एमके सुब्बा लियो भने क्लियर छ। आज आउनुहोस् फेरि कुरा राखौँ। एनिवे तपाईँको कुरा है एलायन्स छ नि, त्यसको एलायन्सको असर पनि हो त। होइन, अब म यता सक्दिउँ है, सक्दिउँ, टाइम छ, प्लिज यु क्यान पुट अवे क्वेसन्स है। र जहाँसम्म रुलिङ गभर्मेन्टको है, र अस्ति केही दिन अगाडि एसकेएम पार्टीको पनि सरकारको पनि भनेर प्रेस कन्फरेन्स सुने। अब केही भन्नु छैन, आफ्नो आफ्नो लेभल हुन्छ, कुरा सुन्यो, उहाँहरू सरकारमा छ, उहाँहरूले गिफ्ट हामी लिँदैनौँ भने एउटा लैजा अर्कोले लाँदिने यस्तै थियो होइन। ओके ओके, हामी त्यसलाई केही भन्नु छैन है, केही भन्नु छैन। र त्यसको बादमा हिजो जुम मिटिङ थियो, वेबिनार थियो, लगभग त्यहाँनिर एउटा यो जति हाम्रो क्षेत्र स्तरको बुद्धिजीवीहरू र त्यहाँ फेरि सिक्किम सरकारको प्रवक्ता हुनुहुन्थ्यो, सुन्नुभयो। मलाई एउटै यो दुईवटा मिटिङमा मलाई एउटै कुरा के लाग्छ भने नि, स्पष्ट रूपले चाहिँ सरकारले भन्नु सकेको छैन, एउटा पनि कागज प्रड्युस गर्नु सकेको छैन। गभर्मेन्टमा यत्रो मिसिनेरी छ। हामी एउटा एसडिएफ पार्टी भएर, हाम्रो एउटा दूरदर्शी नेता भएर आज हेर्नुहोस् के कमसेकम एउटा टुप्पो त ल्याइदियो नि त हौ, ल्याए के गर्दैछ सरकारले, के गर्दैछ सरकारले? हिजो त भन्दै थियो जनता मान्यो भने, वाट इज दिस? जनता मान्यो भने लु, चुनेको नेता छ, सरकार छ, सब कुछ छ माथि, जनता मान्यो भने के हो? जियो पोलिटिक्सको कुरा यस्तै हुन्छ। जियो पोलिटिक्स भने त एउटा राज्यले सबसेभन्दा ठुलो झेल्नुपर्ने कुरा नै जियो पोलिटिक्स होइन र? हामी हो, मैले भने भन्दैछु यहाँ आएर चाहिँ तपाईँले यो कुरामा ल्याएन, सिक्किममा खर्च ज्यादा छ है, खर्च ज्यादा भयो, भारत सरकारले पाल्नु सक्दैन, हामी कुद उठाउनु पाल्नु भनेर चाहिँ बिलाइ भएको होइन, होइन। मैले अघि भने कुन प्रसङ्गमा हामी बिलाइ भएको थियो तपाईँलाई थाहा छ। र यसको भित्र अझै तपाईँ जानुहुन्छ भने है, र म तपाईँलाई यो कुरा पढेर सुनाइदिन्छु। सिक्किमको के छ यो, मैले भने दस्तावेज छ, जुन गभर्मेन्ट अफ सिक्किम एक्टमा के लेखेको छ भने यो चाहिँ दस्तावेज हो, जुन चाहिँ हामी भारतवर्षमा विलय हुनुभन्दा अगाडिको दस्तावेज यो छ। यसमा के लेखेको छ हेर्नुहोस्, एसोसिएसन विथ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमको गभर्मेन्ट अफ इन्डियासँग कस्तो रिस्ता हुन्छ भन्दा, फर द स्पिडी डेभलपमेन्ट अफ सिक्किम इन द social environment and political fields, the government of Sikkim may request the government of India to include the planned development of Sikkim within the ambit of the Planning Commission of India, while that commission is preparing plans for the economic and social development of India, and to appropriately associate officials from Sikkim in such works. भनेको सिक्किमलाई स्पेशल दर्जा दिएर इन्डियाको प्लानिङ गर्दाखेरि सिक्किमको पनि प्लानिङ गरिदिनु। त्यहाँसम्म हामी स्पेशल स्टेट हो, त्यही कारणले हामीलाई यो बजेटको कुरा लिएर चाहिँ गभर्मेन्ट अफ इन्डियाकोमा हामी गएको होइन है। यो एउटा जियो पोलिटिकल डेभलपमेन्ट थियो। मैले भने चाइनाका विस्तारवाद सोच टिबेटमा पसिसकेको र चाइनाले त्यसको बादमा लद्दाख, तपाईँलाई थाहा छ, लद्दाख, नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेशको टार्गेटमा थियो। यो जियो पोलिटिकल कुराले गर्दा हो, विन विन सिचुएसन थियो पक्का। सिक्किमलाई पनि प्रजातन्त्र चाहेको थियो, देशलाई पनि एउटा हामीलाई हिमालयन फ्रन्टियर स्टेट भनेर उनीहरूले त्यति बेला घोषित गरेको थियो, र सिक्किम एउटा हिमालयन फ्रन्टियर स्टेट भएर भारत सरकारलाई सुरक्षा दियो। आज तपाईँलाई आज कुरै गर्नुभयो, खास कुरा यो सब कुराको घोलमल छ नि तल जुन चल्दैछ नि नर्थ बेङ्गालमा, त्यो चाहिँ चिकन नेकको कुरा छ होइन। तपाईँले कुरै निकाल्नु भएन है, चिकन नेक छ। र चिकन नेकमा एकदम इन्टरनेसनल सिक्युरिटी प्रब्लम छ, जियो पोलिटिक्स छ, नेपाल छ, भुटान छ, बङ्गलादेश छ, माथिबाट चाइना छ। चिकनको टाउको चाहिँ हामी हो नि त, सिक्किम हो चिकनको टाउको, बुझ्नुभयो? चिकनको टाउको हामी हो, चिकनको टाउको भएर बसेको छ 1950देखि हो। त्यही अघि मैले भने नि हामीले कुन चाहिँ रोल खेलेको छौँ, बुझ्नुभयो? र यो प्रसङ्गमा लेट मी कम्प्लिट है। यो तपाईँको स्टेटमेन्टले भाइ कि तपाईँले यो मैले अघि तपाईँहरूको छोडिदिएको थिएँ, यहाँ सुन्नुहोस्, चिकन नेक कुरा गरेको। चिकन नेक होइन, तपाईँको जुन टेरिटोरी छ, प्रोपोज गोर्खाल्यान्ड टेरिटोरी छ, त्यो चाहिँ 1986 मा अक्टोबरको बेलामा व्हाइट पेपर इस्यु गरेको छ बङ्गालले। त्यसमा यो टेरिटोरी अब त्यो चिकनको नेक उनीहरूसँग छ, टाउको चाहिँ सिक्किम हो नि। मैले त्यो नेक हाम्रो भनेको छुइनँ है। डोन्ट पुट वर्ड्स इन माई माउथ मिस्टर नेउपाने, प्लिज डोन्ट पुट वर्ड्स इन माई माउथ। यस्तो यो सेन्सिटिभ प्रेस कन्फरेन्समा नि कुरा ज्यादा घुमाउनु हुँदैन साथी। म जे बोल्दैछु कागज, एनिवे म तपाईँको प्रसङ्गमा आउँछु है। र तपाईँले भन्नुभयो देशको लागि हामीले बुलेट थाप्यौँ भनेर, तर देशले नै भोलि त्यो चिकन नेकको प्रब्लमलाई सल्भ गर्नुको लागि हामी रेस्टोरेसन गर्छौँ भनेर युनिफिकेसन गर्छौँ भनेर त्यसलाई चाहिँ देशको एगेन्स्टमा जाने कि देशलाई फेरि छाती थाप्ने?
सिक्किमले, त्यसमा चाहिँ के हुन्छ? यस अब हेर्नुहोस्, म त्यसलाई तपाईँलाई म अब एकैचोटि मिक्सअप गरिदिनुहुन्छ है। पहिला म तपाईँको यो व्हाइट पेपरमा सक्दिउँ। व्हाइट पेपर जुन उहाँले भन्नुहुँदैछ नि भारतीय गोर्खा कङ्ग्रेसले कि यो इलिगल हो, लेखिदिनुहोस्। व्हाइट पेपर इज इलिगल। 1986 को व्हाइट पेपर इलिगल। एमके सुब्बा एसडिएफ पार्टी चिफ स्पोक्स पर्सन इज सेइङ दिस। ओके, वाइ कारण दिस इज अनकन्स्टिट्युसनल। यो चाहिँ पावर चाहिँ सेन्टरको मात्रै हुन्छ। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। ओके, प्लिज राइट द्याट मच इज इनफ। बुझ्नेलाई यति काफी छ। उनीहरूले आर्टिकल 3 पढ्छ, युनियनको पावर के हो पढ्छ है। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। व्हाइट पेपर अफ 1986 जुन उहाँले भन्दैछ ज्योति बसुको सरकारमा निकाल्यो र त्यसले सिक्किम फर्काएर लैजा भन्दैछ होइन, दिनु सक्दैनौँ न, जा माथि घर वापसी भन्दैछ होइन। दिस इलिगल पेपर, इलिगल, अनकन्स्टिट्युसन एन्ड इलिगल, भायट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। सक्यो होइन? यस, अब तपाईँको सरी के त चिकन नेकमै जाउँ कि कहीँ जाउँ? होइन, उहाँले भन्दैछ सिक्किमले देशको हितमा के अरे मर्ज सामना गर्दा त सिक्किमको थ्रुबाट गएको, नेपालको थ्रुबाट गएन, भुटानको थ्रुबाट गयो। देशको सिक्युरिटीको कुरालाई लिएर यदि के छ? मर्ज गर्छु भने के छ लु भन्नुहोस् त। सिक्किममा तपाईँले आजसम्म भाइलेन्सको रेकर्ड देखाउनुहोस्। मैले भने चिकन नेकको प्रब्लमले गर्दा यो हुनसक्छ भनेपछि अब त्यो त इन्डियाको कुरा आयो। र अर्को कुरा तपाईँले आर्टिकल 3 को कुरा गर्नुभयो, त्यसमा पनि भनेको छ कि कुनै पनि स्टेटको टेरिटोरी काटेर अर्कोसँग मर्ज गर्नु सक्छ या गर्नु, त्यो चाहिँ केन्द्र सरकारको अधीनभित्र छ भनेको त्यसलाई चाहिँ एब्सोल्युट। अब यहाँ सुन्नुहोस् है। अब सुब्बा साहब अलिकति थपिहाल्नु। तपाईँले भन्नुभयो जुन बङ्गाल सरकारले निकालेको त्यो व्हाइट पेपर चाहिँ इलिगल हो भनेर यस, तपाईँले भन्नुभयो। एकदम अनकन्स्टिट्युसनल, नट अनकन्स्टिट्युसनल, एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। मेरो स्टेटमेन्ट लेखिदिनुहोस् न। तपाईँ किन त्यसमा वकालती गर्नुहुन्छ? मेरो स्टेटमेन्ट हो नि त। आई स्ट्यान्ड बाई माई स्टेटमेन्ट। ती मेरो प्रेस कन्फरेन्समा आएको होइन, मेरो स्टेटमेन्ट लेखिदिनुहोस् न। कुन आधारमा भनेर यस, अनकन्स्टिट्युसनल भनेर चाहिँ के भन्नु त्यहाँ भन्दैछ? यहाँ त असंवैधानिक। हुनु पनि कारण हुन्छ नि त। त्यति लेखिदिनु। आजको लागि काफी हो कि त्यति लेखिदिनुहोस्। भोलि पेपरमा यो सब आउँदैन कि मलाई थाहा छ फेरि के यत्रो भन्यो। भन्नुहोस् दिस इज अनकन्स्टिट्युसनल, एगेन्स्ट आर्टिकल 3 भन्दा त्यहाँदेखि ज्यादा के भन्नु? कुनै लयरलाई अलिक सल्लाह गर्नुहोस् है त्यहाँदेखि। लु भन्नुहोस् तपाईँको नेक्स्ट। यो म्याटरमा यो चाहिँ अनकन्स्टिट्युसनल भयो त्यो। त्यसो भने चाहिँ तपाईँले जुन भन्नुहुँदैछ 1956 को नोटिफिकेसन छ गभर्मेन्ट अफ इन्डिया जुन दार्जिलिङ भूभाग चाहिँ वेस्ट बेङ्गलमा गाड्ने, त्यो चाहिँ लिगल भयो त? हेर्नुहोस्, अब तपाईँ अझै भित्रै पस्नु चाहनुहुन्छ? भित्रै जाने कि तपाईँको क्वेसन सक्दिउँ? तपाईँको क्वेसन सक्दिउँ? त्यो आर्टिकल 3 तपाईँको आधारमा अरे यो सकिदिइहालौँ न होइन? आर्टिकल 3 ले त्यो पनि भन्छ नि त कि इन्डिया गभर्नमेन्टले चाहेको खण्डमा स्टेट रिअर्गनाइज गर्न सक्छ, एउटा भागबाट अर्कोमा काटेर लान सक्छ भनेर भन्दैछ। र फेरि इन्डियाले त्यही अब तपाईँको आफैमा जवाब छ, आफैमा क्वेसन छ। यु आर पुटिङ यर ओन क्वेसन एन्ड यर ओन एन्सर। ओके, इन्डिया गभर्मेन्ट भन्दैछ, एब्सोल्युटली राइट। इन्डिया गभर्मेन्ट, नट वेस्ट बेङ्गल गभर्मेन्ट। एम आई राइट शेखर भाइ? क्लियर भयो? Your question is your own answer. What is your stand on 1956 notification issued by the government of India claiming that the part of the Darjeeling, means Darjeeling becomes a part of the West Bengal? So how the government of India says by a mere notification that the land belongs to the Sikkims becomes a part of India? अब सायद तपाईँले एब्जर्भ एरिया एक्सक्लुड एरियामा गएको कुरा त्यो हो कि के हो कुरा चाहिँ? एब्जर्भ एरिया एक्सक्लुड एरियामा गएको नम्बर। आई डोन्ट वान्ट टु कमेन्ट अन द्याट। हेर्नुहोस्, त्यो 1954 को नोटिफिकेसन छ एब्जर्भ एरिया, त्यो चाहिँ बिट्विन दार्जिलिङ एन्ड गभर्मेन्ट वेस्ट बेङ्गल हो। हामीले त्यसमा कमेन्ट गर्नु केही छैन, नथिङ। वी हेभ नथिङ टु कमेन्ट। मैले जुन आफ्नो सिक्किमको प्रसङ्गमा राखेँ, त्यसरी वेस्ट बेङ्गल पनि एउटा ठुलो स्टेट हो है। वेस्ट बेङ्गलको पनि स्टेटको प्रवक्ताहरूलाई तपाईँले कन्फरेन्समा लिनुहोस्, उनीहरूले पनि यस्तै कागजहरू ल्याएर आफ्नो आफ्नो स्टेटको राख्छ नि। यो चाहिँ हाम्रो स्टेटको लाइन चाहिँ यो हो, यो हाम्रो स्टेटको लाइन चाहिँ यो हो भनेर मैले क्लियर गरेको है। त्यसमा आई डोन्ट वान्ट टु कमेन्ट। त्यो बिट्विन दार्जिलिङ एन्ड वेस्ट बेङ्गल गभर्मेन्टको कुरा। एनी या को तारिकमा डिमान्ड भन्दा पनि जरुरत हो नि त होइन? मैले भन्दैछु त्यो 5 महिना चाहिँ कसले पढाउँछ? अब त्यो 18,000 जति नानीहरूले पढ्नु पर्दैन, गरिबको नानीहरूले?
सरकारले खासै गरी भने त यो एडोक टिचरले त नोकरी छोड्दै गर्दा पनि सरकारले चाहिँ भन्नु पर्थ्यो तिमीहरूले यो 5 महिना चाहिँ नोकरी छोड्नु पाउँदैनस्, यो सेसनभरि चाहिँ तिमीले पढाउनु पर्छ भनेर सरकारले भन्नुपर्ने। भनेपछि जुन टिचरहरूको मेन जुन भनाइ छ गुनासो छ कि हामी घरिघरि अन्तर्वार्ता बस्दैनौँ भन्ने कुरो त्यसमा चाहिँ तपाईँहरूको पार्टीको अडान छैन? होइन, अडान छ नि। अनि एउटा कुरा चाहिँ जुन मान्छेले चाहिँ त्यो अहिले के अरे रिइन्टरभ्यू गर्नुपर्छ भनेर नोटिफिकेसन सही गर्नुभयो नि, निकाल्नुभयो नि, होइन, उहाँ पनि कुनै जमानामा या त अन्डर सेक्रेटरीमा या त इन्सपेक्टरको नोकरीमा लाग्नु भएको थियो होला नि त, होइन। त उहाँले नोकरी लाग्दाखेरि चाहिँ कति खेप एउटै पोस्टको लागि कति खेप इन्टरभ्यू पास गर्नुभएको थियो त्यो सोध्नुहोस् न। यसमा मतलब स्पष्ट जवाब चाहिँ मतलब स्पष्ट अडान चाहिँ के छ एसकेएम पार्टीको? स्पष्ट अडान भनेको त यस्तो नि त, होइन, जस्तो अब यस्तो कुरा त्यही आइहाल्यो। अब तपाईँलाई यसको जवाब दिउँ। उहिले एउटा म त सानो कथा भन्छु र छोटो के अल्छी नमान्नुहोस् है। एउटा गोठमा चाहिँ माथि लेखमा गोठमा बसेको रहेछ, त्यहाँदेखि भूत गएछ क्या, ठुलो वीर मसान गएछ। म तेरो आज गोठाला खान्छु भनेर गाईलाई भनेछ। बिचरा बुढी गाई, उसलाई गोठालाको माया लाग्यो। अन्त त्यसो नि यसो गर न भूतज्यू, तिमीले मेरो शरीरको जम्मै भूतला गनिसक, शरीरको रौँ गनिसक, अनि त्यहाँ तिमीले गएर खानु भनेर भनेछ। अन्त त्यसो गर्दाखेरि चाहिँ तल पुच्छरबाट रौँ गन्दै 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 माथि जुरोमा पुरा गाईले यस्तो गर्छ अरे क्या। त्यसो गर्दा भूत बिर्स्यो फेरि, होइन। अनि फेरि तल पुच्छरबाट गन्ती गर्यो। बिहान कुकुरी कहाँ भाले बाँचेपछि भूतको पावर सक्यो। अन्त त्यो भाले चाहिँ 24 बाँच्छ क्या। त्यसो गर्दाखेरि चाहिँ अब अहिले उनीहरूले गुरुबाउलाई भन्दैछ तिमीले के अरे 2008 वर्षमा चाहिँ रेगुलर गर्छु भनेर भन्दैछ, अनि वर्षैपछि इन्टरभ्यू लिँदैछ भनेपछि त्यो गुरुबाउको 8 वर्ष नोकरी चाहिँ कति वर्ष पुग्छ? अनि यो भूत र गाईको गोठाला कथा जस्तै भइरहेको छ अहिले एसकेएम सरकारको। कथा सक्यो। अनि अडान भनेको चाहिँ अब खास गरी भने उहाँहरूको मैले मेनिफेस्टो पढेर सुनाएँ नि त, होइन। अब अघि अनि अडान स्पष्टै हो नि त, उहाँहरूको नोकरी एकदमै खासै गरी भने ल ठिकै छ नि त, 8 वर्षको लागि ढुक्कै दियोस् न त। 8 वर्षमा रेगुलर गर्छ भने 8 वर्ष चाहिँ दियोस् न त। उनीहरूको 5 वर्ष पहिला 100 दिन भयो, 100 दिनबाट 5 वर्ष भयो, 5 वर्षबाट अहिले 8 वर्ष भएको छ, होइन। त 8 वर्षमा रेगुलर छ, 8 वर्षको लागि एडोकको ठक्क अर्डर दियोस्। हजुर भन्नुहोस्। हजुर यो पछिल्लो सरकारमा तपाईँहरूको पार्टीको सरकारमा हुँदाखेरि देखि जुन जुन यो सिस्टम चलाएको छ, योले चाहिँ राज्यको स्टुडेन्टको इन्ट्रेस्टलाई कतिको फाइदा गरेको छ र नोक्सान गरेको छ? होइन त्यति त। हजुर हजुर पहिला पनि दुःख पाएको हजुर हजुर र अहिले पनि दुःख नै पाइरहेको छ। र तपाईँहरूले अब अहिलेको सरकारले गर्नुपर्ने भन्ने कुरा गर्नुहुँदैछ। हजुर एसकेएम सरकारमा पनि दुःख पाएको हो नि त, के हुनुपर्ने? पहिलाको सरकारमा दुःख पाएको र अहिलेको सरकारमा सुख पाएको कुरा चाहिँ यस्तो थियो। अब एउटा कुरै भनिदिन्छु, होइन। माकुराले चाहिँ लाखौँ बच्चा जन्माउँछ कि त्यो माकुराले चाहिँ बच्चा जन्मिसकेपछि माउ खान्छ, कथा छ नि, होइन। यो त रियालिटी, माउ खान्छ। तर अहिले चाहिँ पहिला चाहिँ माकुराको बच्चाले माउ खाएको थियो, अहिले चाहिँ माउले जबै बच्चा खान्छ, होइन। मैले अघि भने दास जस्तो त्यहाँ लाइन लगाएन। अनि पहिलाको सरकारमा चाहिँ त्यही एडोकको गुरुबाउले सिसा गोलाइबाट चाहिँ कति ठुलो नारा कराएर गरेर तमासा गरेको। त्यति बेलाको प्रशासनले सोसल डिस्टेन्सिङ थिएन होला त्यति बेला, त त्यति बेलाको प्रशासनले उहाँहरूमाथि यस्तो साह्रो कारवाही गर्यो। लास्टमा तपाईँहरूले इन्टरभ्यू कसले लिएको थियो? त्यो 2जना टिचरले भन्नुभयो हामीलाई आज के अरे तँलाई कुनै के सेक्सन लगाएर तेरो नोकरी नपाउनेमा धम्क्यायो भने, होइन। कति ठुलो गुनासो। अनि पहिलाको सरकार र अहिलेको सरकारमा त कम्पिटिङ थियो, तुलना नै हुँदैन। होइन, माउ त पहिलाको सरकार होला कि, तर परिवर्तन चाहिँ बढी ठुलो शब्द थियो नि त, होइन, मुद्दा। थ्याङ्क यू सो मच। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखिए बरकरार,
जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी।